जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। दर्शकबिन नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी जी बहस कार्यक्रममा छौँ। आर्थिक, राजनीतिक, सामाजिक मुद्दाहरूमा यी विषयलाई केन्द्रित गरेर हामीले विभिन्न पात्रहरूसँग छलफल गर्ने गरेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ केन्द्रीय अनुशासन आयोगका केन्द्रीय अध्यक्ष केशव बडालजी, नेकपा एमालेको नेता पनि हुनुहुन्छ। स्वागत छ तपाईँलाई। धन्यवाद छ। कस्तो चलिरहेछ तपाईँको पार्टी? स्थानीय चुनाव पनि लागिसक्यो, पार्टीको अवस्था कस्तो छ अहिले? केपी शर्मा ओली देश दौडामा हुनुहुन्छ, जिल्ला पुग्नुहुन्छ, पार्टी प्रवेश भ्याइ छैन। एमाले अब अहिले खास गरिकन गत असोजतिरबाट वडा अधिवेशन एकै दिन 6743मा 50-60वटा बाहेक अरू खै भयो। त्यसपछि जिल्ला अधिवेशन करिब सकिया छ। एक दुईवटा त हिमालपारिका जिल्लामा यो हिउँले गर्दा अलिक बाँकी छ भएको छ। र पार्टी केन्द्रीय कमिटीको गत यही चैतको 7 गते पोलिट ब्युरो बैठक, 9 र 10 गते केन्द्रीय कमिटीको बैठक र 13 गते स्थायी समितिको बैठक भएको छ। र त्यसले चाहिँ अब यो महिनाभरिमा सम्पूर्ण पालिकाबाट आफ्ना भनाइहरू के छन्, प्रतिबद्धता पत्र चाहिँ बनाउन र विगतमा भए गरेका कामहरू र गर्न नसकेका कामहरू जहाँ जितेको थियो त्यसबारेमा विवरण ल्याउन। र चाहिँ अर्को कुरो भनेको अब अगाडि बढाउनको निम्ति के गर्नुपर्छ भन्ने सुझाव दिनको निम्ति चाहिँ हिजोको दिन देशभरिका सबै 6743वटै वडा भनौँ अथवा चाहिँ अझ त्यति नभनौँ पालिकाको 753वटै पालिकाका मेयर उपमेयरहरू र जहाँ जितेको छैन त्यहाँका चाहिँ पार्टी अध्यक्ष उपाध्यक्षहरू समेत र जिल्ला पार्टी र चाहिँ प्रदेश पार्टीका अगुवाहरूको प्रत्यक्ष संवाद भयो केन्द्रबाट। र चाहिँ अब यो महिनाभरिमा सबै तलबाट आइसकेपछि एउटा डिसाइड गर्छ। अब तपाईँहरूको यो पार्टी नेकपा एमाले विगतमा हेर्ने हो भने, इतिहास हेर्ने हो भने पार्टी फुट्यो टुट्यो, फेरि जुट्यो, फेरि अर्को प्रचण्डजीसँग पनि तपाईँले तामझाम गरेर त्यत्रो एलायन्स गरेर एक पार्टी एक गर्नुभयो, फेरि फुट्नुभयो होइन। अहिले फेरि तपाईँहरूकै माधव नेपाल, झलनाल खनालजीले पनि पार्टी छोडेर जानुभएको, नयाँ पार्टी खोल्नु भएको अवस्था छ। तपाईँहरूकै कार्यकर्ता, नेता कार्यकर्ताहरू उहाँसँग जानुभएको अवस्था छ। अनि यो चुनावमा तपाईँहरूको अवस्था के हुन्छ त? केपी शर्मा ओली त भन्दै हामीले त चुनाव सिट जित्छौँ, हामी एक्लै लड्छौँ, एमाले एक्लै लड्छ भन्ने चाहिँ भनिरहनु, के दम्बमा भनिरहनु भएको छ क्या उहाँले? यो दम्ब होइन, यथार्थ हो। किन भन्दाखेरि चाहिँ हाम्रो पार्टी आधारभूत तहका जनतासँग घुलमिल गरेर अगाडि बढेको पार्टी हो। माथि टक्लका ठुल्ठुला नेता मात्रै भएको पार्टी भए त तपाईँले भनेको कुरो दम्ब पनि हुनसक्थ्यो। यस्तो होइन, हाम्रो जगबाट बनेको पार्टी हो। मेरो 50 वर्षको लगातारको राजनीतिक जीवन र माधव नेपाल जीएन खनालसँग त 38 वर्ष एउटै कमिटीमा, केपी ओली जेलमा हुनुहुन्थ्यो त्यतिखेर, 44 सालपछि मात्रै बाहिर आउनुभयो। म चाहिँ यो देशको साबिक 3915 गाविस, 58वटा नगरपालिका थियो, त्यसमध्ये 2744वटा पालिकाको कार्यक्रमै पुगेको मान्छे म पर्छु र मलाई अलिकति तलका कुराहरू थाहा हुन्छ। र मेची महाकाली पदयात्रा पनि गरेको थियो, राजमार्गबाट होइन, दक्षिण तराई मुसहर, चमार, डोम, खद्बे, हल्खरको बस्ती हुँदै मेची महाकाली म पदयात्रा गरेको छु। र अर्को कुराहरू भनेको अखिल नेपाल किसान महासङ्घको 41 सालबाट कोषाध्यक्ष र 47 सालबाट महासचिव, 54बाट अध्यक्षको रूपमा जिम्मेवारी भएको हुनाले राष्ट्रिय जिम्मेवारी नै भयो। त्यसपछि अब सहकारी क्षेत्रमा पनि दिपो बाँसकोटाभन्दा पछि राष्ट्रिय सहकारी महासङ्घको म 2 कार्यकाल 10 वर्ष अध्यक्ष भएँ। त्यसले गर्दाखेरि पनि म तल पुग्नुपर्ने र सबै खालका साथीहरूसँग भेट हुने, जुनसुकै विचारका मान्छेहरूसँग पनि भेट हुने भएको हुनाले वास्तवमा आधारभूत तहमा के छ स्थिति भन्ने कुरो चाहिँ म अलि बढी अध्ययन गर्छु जस्तो लाग्छ।
जस्तो लाग्छ भने मैले छ। त्यसले गर्दाखेरि चाहिँ अहिले के छ भने अब स्थिति बिस्तारै बिस्तारै देशले दुई पार्टी सिस्टम खोजेको हो कि जस्तो देखिएको छ। उदाहरणको निम्ति नेपाली कङ्ग्रेस हाम्रो पार्टी 6 सालमा स्थापना भयो, उहाँहरूको 5 सालमा स्थापना भयो। नेपाली कङ्ग्रेसका पनि बहुत ठुल्ठुला नेताहरू, परशुराम चौधरीजीहरू महासचिव हुनुहुन्थ्यो, हाम्रो महासचिव भन्छ, उहाँहरू महामन्त्री भन्नुहुन्छ, छोडेर जानुभयो। तुलसीगिरी महासचिव हुनुहुन्थ्यो, उहाँ छोडेर जानुभयो। सुवर्ण शमशेरजीहरूले 2038 सालतिर अर्तिसा भनेर चाहिँ 38जना नेताहरूको चाहिँ जानुभयो, त्यसले केही भएन। त्यसपछि शेरबारजी पनि अलग पार्टी बनाउनु भयो, केही समय भएन। र नेकपा एमाले कम्युनिस्ट पार्टी 6 सालमा स्थापना भएदेखि अहिलेसम्म पनि विभिन्न खालका जुटफुट भइराख्यो भए तापनि अब नेपालको श्रमजीवी वर्गको नेतृत्व गर्ने कम्युनिस्ट पार्टी नेकपा एमाले हो। र कम्युनिस्ट पार्टीभन्दा बाहेकको लोकतान्त्रिक पार्टी भनेको नेपाली काङ्ग्रेस हो भन्ने आम जनतामा त्यो परेको छ। जस्तो तपाईँले भन्नु न, त्यो अब साझा पार्टी इत्यादि गठन भयो, नयाँ जेनेरेसन, नयाँ ऊर्जा, नयाँ गतिका साथ आयो, माहौल पनि बन्यो, तर त्यो अगाडि बढ्न सकेको छैन, देखिहाल्नु भएको छ। त्यसले गर्दा के देखिएको छ भने अब राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाली बनाउने भिजन भएको पार्टी नेकपा एमाले हो भन्ने कुरामा आम जनतामा, होइन खास अरू पार्टीमा कार्यकर्ता भएर हिँड्यामा विश्वास नहोला, तर आम जनतामा, सरसान जनतामा, तटस्थ जनतामा, किनभने राजनीतिक जीवनमा म एउटा पोइन्ट सकेँ। अनि टोटल मतदाता 1,77,00,000 अहिले करिब छन्, त्यसमध्ये 15% भनेको तटस्थ खालका हुन्छन्, 15 देखि 20%, होइन। अब त्यो तटस्थ जनतालाई त कार्यकर्तालाई सोध्यो भनेदेखि चाहिँ गर्यो भने एमाले गर्छ, नत्र गर्दैन भन्ने खालको मानसिकता विकास भएको छ। त्यसले गर्दा मोर्चा बनेको छ। अब तपाईँ मोर्चा बने पनि अब एमालेबाट लामो समय नेतृत्व गरेका मेरा मित्र माधव नेपाल, जीएन खनालहरू जानुभएको छ, तर त्यो उहाँको पछि जनता लागिरहेको छैनन्, तलको जनता लागिरहेको छैनन्। जननिर्वाचित तपाईँ स्थानीय तह भन्नुहोस् न, स्थानीय तह पनि होइन। अब टोटल हाम्रो जितेकोमा 2% मात्रै उहाँहरूसँग जानुभएको छ। त्यो पनि अब यो अवधि सकिएपछि फिर्ता आउने क्रममा हुनुहुन्छ, धेरैले कुरा गर्दै हुनुहुन्छ, अवधि बाँकी छ, बिचमै के आउनु भन्ने ढङ्गको पनि छ। त्यसले गर्दा प्रश्न के छ भने सत्ताको पनि लोभ गर्ने, शक्ति पनि प्रयोग गर्ने, फेरि आउने तपाईँसँगै आउने होइन। त्यो म त्यसरी पनि भन्न चाहन्न। कहिलेकाहीँ मैले अलि पहिले तपाईँले नभ्याउनु भएको छैन होला, मैले यो विभाजन भइसकेपछि एउटा टेलिभिजन, राष्ट्रिय टेलिभिजनमा मैले अन्तर्वाद दिएको थिएँ। यो विभाजनको पछाडिको कारण के भन्दाखेरि 51% एक्लै माधव नेपालको दोष हो र प्रचण्डजी समेत, जेएन समेत सबै भयभर्काहरूको चाहिँ दोष भनेको लेस देन 49% अथवा 49% मात्रै हो। माधव नेपालले यो पार्टी विभाजन गर्नु हुँदैन, यसरी जानु हुँदैन, एउटा कार्यकाल त पुरा गर्न दिनुपर्छ नि त। प्रचण्डजी 32 वर्षदेखि अध्यक्ष हुनुहुन्छ, महानेपाल 15 वर्ष अध्यक्ष भइसक्यो, जेएन खनाल 12 वर्ष भइसक्यो, केपी ओली उहाँहरू सबैभन्दा सिनियर हो, राजनीतिक जीवनमा सबभन्दा सिनियर हो। एमाले भित्र कुनै नेताको नाम देखिन्छ भने केपी ओलीको बढी देखिन्छ। माधव नेपालको आरोप त्यही छ कि होइन? ठिक छ। अब नेपालले के भन्नुहुन्छ भने बेला भाषण पनि हेर्नुहोस् न, मिडियामा आयो, उहाँले त आफ्नै नेकपा एमाले भनेको को भने केपी शर्मा ओली नै हो भनेर चाहिँ, त्यही भएर हामीले त्यो पार्टी भनेको एक व्यक्तिको हुँदैन, सबैको हुन्छ भने आरोप छ त उहाँहरू होइन। अब उहाँले के भन्नुहुन्छ त्यो विषय त्यति मूल्यवान नभएको हुनाले यति मूल्यवान प्रेसियस तपाईँको समय त्यसमा खर्च नगरौँ, किन उहाँ चाहिँ आफू भए ठिक नत्र बेठिक भन्ने खालको मान्छे होइन, त्यो खालको हो। 8औं महाधिवेशनमा केपी नभइकन पार्टी नै चल्दैन, पात पनि हालिँदैन भनेर उहाँ नै भन्ने, 9औं महाधिवेशनमा केपीको विरुद्धमा उठ्नुभयो, उहाँ हारेपछि त्यसको भोलिपल्टबाट गुटबन्दी गर्ने, अन्तै बैठक गर्ने र यो पार्टीलाई कमजोर पार्नको कोसिस गर्नुभयो। किनभने राजनीतिक जीवन भने त महानेपाल, जेएन खनालको भन्दा केपी ओलीको लामो हो नि, उहाँहरूभन्दा सिनियर हो नि, तर 14 वर्ष जेल बस्या हुनाले बाहिरको गतिविधिमा अलिकति चाहिँ अब उहाँ पछि मात्रै 44 साल पछि मात्रै सामेल हुन पाउनुभयो जेल बाहिर आएपछि। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू कोही 3टा कार्यकाल, कोही 2.5 कार्यकाल सकेका मान्छे एउटा कार्यकाल पनि पुरा गर्न दिन्नौँ भनेर जुन लाग्नुभयो, यो कुरो सम्पूर्ण नेपाली जनता र हाम्रो पार्टीका 11 लाख सङ्गठित सदस्य र करिब 60 लाख चाहिँ जनसङ्गठन लगायतका सदस्यहरूको भावना के छ भने उहाँहरू वास्तवमा
आफ्नो स्वार्थको निम्ति लाग्नु रहेछ, राष्ट्र र जनताको निम्ति लाग्नु रहेछ। केपी ओली जसले जीवनभर चाहिँ सङ्घर्ष गर्यो केशव सर, र म तपाईँलाई साह्रै दमन। केशव सर, म तपाईँलाई रोकेँ। हुन्छ। अब नेकपा एमाले स्थानीय निर्वाचनमा के योजना बनाएको छ? अब पहिलो नम्बरमा त हरेक स्थानीय तहलाई संविधान आइसकेपछि एउटा राष्ट्रिय टेलिभिजनले मलाई अन्तर्वार्ता ल्याएको थियो त्यतिखेरको, अब 4-5 वर्ष 6 वर्ष पहिले। तपाईँको 46 वर्षको सार्वजनिक जीवनमा एउटा मात्र काम भन्नुहोस् के गरिस् भन्दाखेरि मैले भने वर्तमान संविधानमा स्थानीय तहलाई जुन अधिकार सम्पन्न बनाइयो सबभन्दा राम्रो काम जनताको निम्ति सधैँको निम्ति सशक्त ढङ्गले अगाडि बढ्ने काम स्थानीय तहलाई बलियो बनाउने काम गरियो, अधिकार सम्पन्न गभर्मेन्टकै रूपमा चाहिँ अगाडि बढाउने काम गरियो। यो ठुलो भनेको छ। त्यसले गर्दा तपाईँकोमा आइरहेछ र त्यसले गर्दा अहिले 753वटा जुन पालिका छन् उहाँहरू हाम्रो 761वटा सरकारमध्ये सबैभन्दा महत्त्वपूर्ण स्थानीय तह नै हो। तपाईँको स्थानीय तहको नेकपा एमालेको देशभरिमा हेर्ने हो भने पछिल्लो क्षण कुनै बेला यो 1-1.5 वर्ष पहिलाको तथ्याङ्क हेर्ने हो भने सबै ठाउँमा तपाईँकै सरकार थियो, चाहे एलायन्स भएर हो चाहे तपाईँको आफ्नै सरकार थियो। लुम्बिनी प्रदेशमा तपाईँको सरकार थियो, हरेक ठाउँमा तपाईँको सरकार थियो, 2 नम्बर छोडेर। अहिलेको अवस्था के छ भने तपाईँहरू सबै ठाउँको लगभग सरकारमा हुनुहुन्न, यो परिस्थिति छ त। अनि यो पार्टीले स्थानीय तहको अलग आकलन गर्ने अनि यस्तो छ भन्छ नि त। अब ठिक छ, तपाईँको ठाउँबाट तपाईँले सोध्ने कुराको बारेमा मेरो केही त्यसमा आपत्ति जनाउनु पर्ने छैन। तर प्रश्न के छ भने अस्ति मात्रै भएको केन्द्रीय कमिटीको समग्र रिपोर्टमा हामी 6वटा प्रदेशमा पहिलो नम्बरमा छौँ र मधेस प्रदेश जुन छ त्यसमा हामी पहिलो हुन अझै मेहनत गर्नुपर्छ भन्ने हाम्रो आकलन रहेको छ। यो मेरो आकलन होइन अथवा पार्टी अध्यक्ष केपी ओलीको मात्रै आकलन होइन, सिङ्गो केन्द्रीय कमिटी जुन चाहिँ होइन गाउँमा आधारभूत तहमा काम गरेका साथीहरूका रिपोर्ट हुन् यो खालको छ। र अर्को कुरा के छ भने विभाजन पछि पनि 6743 वडामा एकैचोटि वडा अधिवेशन गर्ने पार्टी एमाले हो र त्यहाँ चाहिँ प्रत्येक वडामा होइन, जस्तो म चाहिँ कतिवटा जिल्लामा त म पनि पुगेँ होइन। समग्रमा के छ भने अब एकजना साथी पनि कतै गएपछि नोक्सान हुन्छ भन्ने कुरामा कुनै दुविधा छैन, एकजना साथीको पनि भ्यालु हुन्छ। तर प्रश्न के छ भने चुनाव र भोटिङ भने त होइन केपीओलीको भोट र सामान्य हथियोल सर्लाहीको हथियोल गाविसको चाहिँ होइन रामप्रीत यो सुनारको अथवा चाहिँ पासवानजीको भोट पनि बराबरी हो, महानेपाल जेएन खनालको पनि बराबरी हो। त्यहाँ चाहिँ यत्रो ठुलो नेताको भोट त अलिकति 100वटा गनिन्छ नि भन्ने हुँदैन। त्यसले गर्दाखेरि चाहिँ ठुला टाउकामा भएका नेताहरू केही साथीहरू होइन बाटो बिराउनु भएको छ, पार्टी छोडेर जानुभएको छ, गलत गर्नुभएको छ। नेपाली जनताले त्यसको चाहिँ राम्रो हिसाब किताब राखेका छन्, तर त्यसले क्षति नै हुँदैन भन्ने होइन। तर हाम्रो 2/3 हुन्थ्यो होला, तर त्योभन्दा अलिक घटी हुने हो कि त्यस्तो स्थिति हो। त्यसले गर्दा म अहिले के भन्छु भने 6743 हामीसँग समय कम छ, 6743 वडा मध्ये म लेखेर राख्नुहोस्, पछि पनि भेट हुन्छ तपाईँसँग, राख्नुहोस् कम्तीमा 65% वडा एमाले जित्छ, अब 60% पालिका जित्छ र प्रदेश र सङ्घीय उसमा 55% जित्छ, लेखेर राख्नुहोस्। एमाले एक्लै लड्न भनिरहेछ, अहिले के छ अवस्था तपाईँहरूको? होइन, हामी अहिले अरू कुनै पार्टीसँग केन्द्रबाट मोर्चा गर्ने कुरो छैन हाम्रो अहिले नीति। तर जुन पालिकाले यो पालिकाको विशेष परिस्थिति अनुसार त्यहाँको सङ्गठित सदस्य त्यहाँको पार्टी सदस्यहरूको राय यसो गर्नुपर्छ भन्ने आयो भने केन्द्रले विचार गर्न सक्छ र उपयुक्त ठान्यो अध्ययन गर्दा भने होइन त्यो अगाडि बढाउन सक्छ। निर्वाचनपछि एमालेको अवस्था के हुनेछ? यो मैले भने यो निर्वाचनपछि अब 6743 वडा मध्ये 65 देखि 70% वडा जित्छ र पालिका 60% जित्छ र सङ्घ र प्रदेशमा भनेको 55% जित्छ, लेखेर राख्नुहोस्। अनि एमाले भित्र विवाद जुन छ त अहिले पनि केही विवादहरू छ त, यस्तो छ विवाद भनेको त के हुन्छ भने तपाईँले पनि यसो बेलुका सुत्नुभयो भने यो गरौँ कि नगरौँ भन्ने दुईवटा मन हुन्छ कि हुँदैन? हुन्छ नि, दोमन हुन्छ नि। त्यसले गर्दा पार्टीभित्र एकजना साथीहरूका केही भनाइहरू छन् र त्यो कुनै पार्टीभित्रको अब ठुलो समस्या समूहगत विवाद यस्तो केही पनि छैन, होइन त्यस्तो छैन।
र त्यो विवाद पनि अस्ति केन्द्रीय कमिटी पोलिट ब्युरोको बैठकमा उठेका कुराहरू केन्द्रीय कमिटीमा आउँदाखेरि धेरै चाहिँ सहमतिमा आएको छ र अस्ति 13 गतेको थाई समितिको बैठकमा चाहिँ त्यस्तो विवाद हुने एकजना पनि थाई समितिका सदस्यले उठाउनु भएको छैन। तपाईँले जुन कल्पना गर्नुभएको के साथीहरूको अनुहार आएको मैले कल्पना होइन तपाईको पार्टीको बाहिर आयो आउँछ होइन ठिक छ त्यही त अस्तिको 13 गतेको थाई समितिको बैठकमा एउटा इस्युमा पनि एकजनाले पनि त्यस्तो विमति फरक मात्र राख्नु भएको छैन। अनि अब ओलीजीले जुन भनिरहनु भएको छ कि खास गरी उहाँको बेस के त अब एमालेको बेस कहाँ छ भोट बेस कहाँ एमालेको भोट बेस भनेको चाहिँ अब हिमाल हो कि पहाड हो कि तराई हो कहाँ हो त्यस्तो हाम्रो तराईमा पनि छ मध्य पहाडी भेग 68% भूभाग छ त्यहाँ पनि बेस छ 15% हिमाली भेग छ त्यहाँ पनि बेस छ र 17% भूभाग तराई भित्री मधेसमा छ त्यहाँ पनि सशक्त छ। त्यहाँ अलिकति कमजोर हुने हो कि भनेर खास गरी मध्य प्रदेशमा 2 नम्बर प्रदेश पहिले भन्थ्यौँ अब मध्य प्रदेश नाउँ भइसकेपछि त्यो भन्न आवश्यक छैन र त्यहाँ पनि प्रवेशको चाहिँ ओहिरो देख्दाखेरि म आफै छक्क परेको छ। ओहिरो हरेक ठाउँमा केपीओले आउने भनेपछि चाहिँ उहाँलाई बिहानदेखि बेलुकासम्म फुर्सद हुँदैन नभ्याइसकेपछि उहीँ बालकोटमा बालकोट पार्टी कार्यालय पुग्नु भएको छ। अति केन्द्रीय कमिटी बैठक हुँदाखेरि लगातारको दुई दिने बैठकमा चाहिँ स्थानीय चुनाव केन्द्रित गरेर नेकपा एमाले तराईमा टिकट बाँड्दै हिँडेको छ भनेर चाहिँ जस्तो वीरगञ्जको मेयर सौरागीलाई ल्यायो पहिला राजेश मान चाहिँ पार्टी प्रवेश गर्यो त्यसपछि सौरागी पार्टी प्रवेश गर्यो फेरि राजेश मान फेरि अर्को पार्टीमा गयो होइन त्यो अब स्थिति के छ भने सिटको बाँडफाँडको कारणले पार्टी प्रवेश नेकपा एमालेमा आउन चाहने र कमसे कम म केही गर्छु भन्ने भावना भएका सबैलाई ढोका खुला गरेको छ त्यही भएर प्रवेशको लहर चलेको छ। अब प्रवेश भइसकेपछि चाहिँ कुनै शर्तबन्दीमा प्रवेश भएको छैन तपाईँले भित्री वार्ता गरेर शर्तबन्दीमा यो भयो भनेको छैन तर के छ भने एमालेमा प्रवेश गर्ने कुनै पनि व्यक्तित्वहरूले म व्यर्थै एमालेमा आइछु भन्ने कुरो हुन दिनु हुँदैन भन्ने कुरो चाहिँ सिङ्गो केन्द्रीय कमिटीको एक स्वर एक आवाज चाहिँ रहेको छ र आएका सबै साथीहरू जुनसुकै पार्टीमा हिजो रहनु भएको भए पनि उहाँहरूको मन खुम्चिने गरी उहाँहरूलाई भर्खर आएको त हो नि भनेर हेलाहोचो गर्ने शब्द एक शब्द बोल्न पाइँदैन र चाहिँ पार्टीमा आउँछु र यो देशको निर्माणमा देशको भाग्य र भविष्य निर्माण गर्नको निम्ति नेकपा एमालेबाट म योगदान गर्छु भनेर आउने मान्छेलाई ढोका बन्द गर्नु हुँदैन। उहाँ आउनु भएको छ उहाँहरूको मन खुम्चिने काम गर्नु हुँदैन भन्ने पार्टीको भनाइ छ। अब जहाँसम्म कस्तो छ भने अब कोही त आएर पनि फिर्ता जानुभयो नि भन्ने तपाईँको आशय मैले बुझेँ र त्यस्तो यदाकदा होइन होइन होला मिडियामा त अब हामी मिडियामै कुरा गर्दैछौँ मिडियामा सबै सत्य मात्रै कुरो आउँदैन होइन त्यसले गर्दा मिडियामा आएका कुरा कतिपय झलक झिलिक अलिअलि फुलबुट्टा पनि भरिने गरे हुन्छ तर के छ भने एमालेमा एक ढङ्गको रस बसिसकेका मान्छे एमालेमा आइसकेका मान्छेहरू त्यसरी फिर्ता जाने माहौल छैन कुनैको हकमा कुनै अब जस्तो चाहिँ कहिलेकाहीँ बाढी आउँदाखेरि जस्तो अस्तिको दिन 22,000 प्रवेश गर्नुभयो एकै दिन काठमाडौँमा गएर देशभरिबाट त्यो चाहिँ टिका लाउन पनि नभ्याइने खाजा लाउन नभ्याइने यत्रो ठेली थियो नाउँको ठेली त्यो ठेली बुझाउनु भयो। अब त्यहाँभित्रको चाहिँ स्क्रिनिङ गर्दाखेरि कुनै साथीहरूको बारेमा आज हिजो नै ओलीजी दौडा गरिरहनु भएको छ पश्चिम खास गरी नेपालगञ्ज गएर नेपालगञ्ज पुगेर अनि जुम्ला जानुभएको अवस्था छ जुम्ला अनि त्यसपछि दैलेख र कालीकोट त्यत्रो कस्तो समय भ्याइरहेछ उहाँहरू होइन कस्तो छ भने तपाईहरुसँग त ब्रिफिङ हुन्छ नि त पार्टीको स्थानीय निर्वाचनलाई केन्द्रित गरेर उहाँले होइन दौडा गरिरहनु भएको छ त्यो स्थानीय निर्वाचन त भर्खर घोषणा भयो तर पार्टी विभाजन भन्दा पछि यो पार्टीलाई राष्ट्र निर्माणको मूल पार्टीको रूपमा चाहिँ स्थापित गर्नुपर्छ भनेर उहाँले अलिक बढी मेहनत गर्नुभएको छ र उहाँ मात्र होइन अरू बाँकी पनि सबै आफ्नो ठाउँमा जिम्मा बोकेर लागिरहनु सबै अब 7 जना उपाध्यक्षहरू त्यसपछि 7 जना सचिवहरू त्यसपछि महासचिव उपमहासचिव सबैजनाहरू र केन्द्रीय कमिटीका पोलिट ब्युरोका सबै कमिटीहरू थाई समितिका सबै कमिटीहरू र चाहिँ सबै र हामी आयोगका मान्छे पनि आफू सक्दो एमाले कस्तो व्यक्तिलाई उम्मेदवार बनाउँदैछ के क्राइटेरिया राखेछ पार्टीले तपाईको मुख्य कुरो पार्टी प्रवेश गरेकोलाई उम्मेदवार बनाउने हो कि त्यो त्यसमा बाहेक होइन
त्यो हार्ड एन्ड फास्ट छैन। प्रवेश गरेर पनि हुनसक्छ र प्रवेश गरेरको सहयोगबाट होइन पहिले भइराखेका मान्छेहरू पनि अगाडि बढ्न सक्छ। त्यो चाहिँ प्रवेश गरेरलाई हुनै पर्ने वा प्रवेशलाई दिनै नहुने यो दुईटै कुरा गलत हो, त्यस्तो गर्नु हुँदैन। उपयोगिताको आधारमा त्यो पनि हाम्रो अहिले के छ भने अहिले त पार्टीले सबै पालिकालाई, जस्तै एउटा पालिकाले डिक्लेयर गर्यो हाम्रो मेयर उपमेयरको फल्न भनेर चाहिँ अब हामी कार्यक्रमको अन्त्यतिर समयभन्दा नि पहिले डिक्लेयर गर्यो। देशैभरिका 753वटै पालिकालाई के छ भने तपाईँहरूको हरेक तहको खास गरी चाहिँ मेयर उपमेयर होइन यसको निम्ति चाहिँ भनेको एकदम चाहिँ तपाईँहरूले बढीमा 3 जना, एउटाको निम्ति 3 सिट चाहिँ पठाउनुहोस्। सर्वसम्मत गरेर पठाउनु भयो भने सो मच द बेटर, नभए भने लस्कर होइन 3 जना नाउँ पठाउनुहोस्। त्यसभित्र हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँ आफ्नो अमूल्य समय दिनुभयो र यति बिजी सेड्युल बावजुद पनि आफ्नो समय निकालेर एमाले पार्टीले के गर्दैछ भन्ने जुन हाम्रो क्वेसन थियो त्यो विषयमा तपाईँले प्रश्न पार्नुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। जी बहस र तपाईँलाई जी बहसको सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दै यो समय बोलाउनु भएको, स्नेहपूर्वक बोलाउनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्छु म पनि। धन्यवाद। दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो केन्द्रीय अनुशासन आयोगका केन्द्रीय अध्यक्ष केशव प्रसाद बडवालजी, नेकपा एमालेको नेता पनि हुन्छ र पूर्व मन्त्री पनि हो। उहाँ सहकारी अभियन्ता पनि मानिन्छ उहाँलाई। नेकपा एमाले के गर्दैछ यो स्थानीय चुनावमा त्यो केन्द्रित विषयलाई जोडेर उहाँलाई स्टुडियोमा निम्त्याएको। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। हस्, धन्यवाद, नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै